नमस्कार, मिजल पिक्चर्स युट्युब च्यानलका दर्शक महानुभावहरूलाई धेरै धेरै स्वागत छ। म सचित खड्का। आज एउटा विशेष रिपोर्टका साथमा हामी यहाँहरूमा आज प्रस्तुत भएका छौँ। नेपाली चलचित्र क्षेत्रमा यतिखेर नयाँ पुस्ताको वर्चस्व छ। कुनै समय थियो राजेश हमालले एक छत्र राज गरेको, भुवन केसी शुभश्रेष्ठ भनी त्यही हाराहारीमा अगाडि बढेका थिए। त्यसपछि निखिल उप्रेती, विराज भट्ट यी केही नायकहरू हुन् जसले नेपाली चलचित्र क्षेत्रमा लामो समय राज गरे। तर आज जमाना राजेश हमालको वा शुभश्रेष्ठको, विराजको वा निखिलको छैन। त्यसो भए अहिलेको नेपाली चलचित्र क्षेत्रको चलायमान हिरो को हो त? नयाँ पुस्ता जसले नेपाली चलचित्र क्षेत्रलाई लिड गर्न सक्छ त्यो को हो त? धेरैले धेरै थरी अड्कल काट्न सक्छन्। कोही अनमोल केसी भन्छन् त कोही प्रदीप खड्का, पल शाह, आयुष्मान, देशराज जोशी, बस्नेत, पुष्पल खड्का, धीरज मगर पनि नयाँ पुस्तामा अग्रणी स्थानमै आउने हिरोहरू हुन् भन्दा फरक नपर्ला। नयाँ पुस्ताका नायकहरू जसले फिल्म इन्डस्ट्रीलाई लिड गर्न सक्छ यही हो त्यो नायक भनेर हामी पनि ठोक्का गर्न भने सक्दैनौ। तर उच्च फ्यान फलोइङ खेलेका चलचित्रहरूले पाएको सफलताका आधारमा भने केही अड्कलबाजी अवश्य पनि गर्न सकिन्छ। नयाँ पुस्ताका नायकहरूको भिडमा अलि बढी चर्चा अनमोल केसीकै हुने गरेको छ। अभिनेता भुवन केसीका छोरा अनमोलले अभिनय गरेका प्राय सबै चलचित्रहरू हिट छन् र उनको फ्यान फलोइङ पनि उच्च छ। अनमोल मिडियाका लागि पनि बिकाउ कलाकार हुन् भने उनीमाथि लगानी गर्दा निर्माता सेफ हुने ठम्ब्याइ रहँदै आएको छ। अनमोलको क्याप्टेन फागुन 17 प्रदर्शन हुँदैछ भने ए मेरो हजुर 3 चैत्र 29। यस्तै प्रदीप खड्का अर्का यस्ता नायक हुन् जसलाई अनमोल सँगै डाँच्ने गरिएको छ। प्रदीपको पछिल्लो रिलिज चलचित्र रोजको असफलताले भने प्रदीपलाई केही धक्का लागेको छ। तथापि प्रदीपलाई फिल्मको अफरमा भने केही कमी आएको छैन। प्रदीपको लभ स्टेशन अब रिलिज हुने चलचित्र हो। यता पल शाह पनि म्युजिक भिडियो हुँदै चलचित्र अभिनयमा प्रवेश गरेका कलाकार हुन्। केही चलचित्रको सफलताले व्यस्त बनाएका पल पछिल्लो समय म्युजिक भिडियोमा पनि उत्तिकै व्यस्त छन्। तर लामो समयको ग्याप पछि भने उनले वीर विक्रम 2 अभिनय गरे जुन चलचित्रको यतिखेर काम धमाधम भइरहेको छ। पल पनि ठुलो सम्भावना बोकेकै नायकमा पर्दछन्। यता एउटै चलचित्र इन्टु मिन्टु लन्डनमाबाट थुप्रैको स्याबासी पाएका धीरज मगरलाई पनि फिल्म इन्डस्ट्रीमा केही गर्न सक्छ है भनेर हेर्न थालिएको छ। एउटै चलचित्रबाट भन्दा पनि आगामी चलचित्रहरूमा धीरजको पर्फर्मेन्स कस्तो हुनेछ त्यसपछि धीरजको भविष्य निर्धारण गर्न सकिन्छ। यस्तै नचाहँदा नचाहँदै चलचित्रमा नायक बन्न पुगेका भनिएका सलिन मानबनिया पनि इन्डस्ट्री हाँक्न सक्ने सम्भावना बोकेकै नयाँ पुस्ताका नायक हुन्। त्यसो त उनको अहिलेसम्म एउटै चलचित्र ए मेरो हजुर 2 प्रदर्शन भएको छ। चलचित्र यात्रा रिलिज हुने क्रममा रहेको छ। तथापि क्यूट लुक अनि हिरोमा हुनुपर्ने राम्रै गुणहरूका कारण सलिन लिस्टमा राम्रो स्थानमा पर्ने गर्छन्। यस्तै पुष्पल खड्का जो म्युजिक भिडियोको मोडल हुँदै केही चलचित्रमा सहायक कलाकार पनि बने हो। पुष्पल खड्का अर्को सम्भावित नायक हुन् जसले इन्डस्ट्रीलाई चलायमान बनाउन सक्छन्। फुल फेज हिरो भएको चलचित्र दर्पण छाया 2 फ्लप भएपछि निराश बनेका पुष्पललाई मंगलमबाट केही अवार्ड र स्याबासी मिल्यो। राम्रो अभिनय क्षमता भएका पुष्पलको दाल भात तरकारी अब रिलिज हुने चलचित्र हो। नायक आयुष्मान, देशराज जोशी, सलोन बस्नेत लगायत पनि नेपाली चलचित्र क्षेत्रमा राम्रो सम्भावनाका साथ हेरिएका नायकहरू हुन्। सलोनले त आफूलाई राम्रो अभिनेताका रूपमा समेत प्रमाणित गरिसकेका छन् भने जोशी दाजुभाइको भने अझै भविष्य निर्धारण हुने केही चलचित्रहरू आउने पर्छ। आयुष्मानको प्रेम दिवस र आशीर्मानको द ब्रेकअप अब रिलिज हुने चलचित्रहरू हुन्। जे होस्, हामीले यी केही नयाँ अनुहारहरूको चर्चा गर्यौं जसले नेपाली चलचित्र उद्योगलाई लिड गर्न सक्छ है भन्ने लागेर अब यहाँहरूलाई भने को प्रति ठुलो आशा रहेको छ? यहाँलाई मन पर्ने र आशा गरेका कलाकारहरू प्रति यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। सो यहाँलाई यो भिडियो कस्तो लाग्यो मन परेको खण्डमा शेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र मिजल पिक्चर्सलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हामी फेरि अर्को विशेष रिपोर्टका साथमा यहाँहरूमा प्रस्तुत हुने नै छौ। नमस्कार।